पश्चिम बङ्गाल माइल्याङ लेप्चा डेभलपमेन्ट बोर्ड अनि माइल्याङ इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसनले आज एउटा कार्यक्रमको आयोजना गरेर कालेबुङका विधायक रुदेन सादा लेप्चालाई जितको निम्ति बधाई स्वरूप उनको कार्यशैलीको प्रशंसा गर्दै लेप्चा पारम्परिक ढङ्गमा सम्मान एवं सम्बर्धना जनाएको छ। सेन्ट अगस्टिन स्कुलको भवनमा सम्पन्न भएको उक्त कार्यक्रममा मुख्य अतिथिको रूपमा विधायक रुदेन सादा लेप्चा उपस्थित रहेका थिए भने एमएलडिबी चेयरम्यान ल्याङसङ तामसाङ, एसोसिएसनका सचिव अजुक तामसाङ, पावल सिमिक आदि लगायत विभिन्न सेजुमका प्रतिनिधिहरू उपस्थित रहेका थिए। कोभिड प्रोटोकललाई ध्यानमा राख्दै सम्पन्न गरिएको कार्यक्रममा बोल्दै एमएलडिबी चेयरम्यान ल्याङसङ तामसाङले आफूले यतिको वर्षको जीवनकालमा जनताको पक्षमा काम गर्ने विधायक यसपटक देखेको बताए। विधायक रुदेन सादा लेप्चामा धेरै कार्य क्षमता रहेको आफूले देखेको बताउँदै चेयरम्यान तामसाङले उनीद्वारा अब धेरै जनताको काम भएर जाने विश्वास व्यक्त गरेका छन्। यसरी नै कार्यक्रमलाई सम्बोधन गर्दै विधायक रुदेन सादा लेप्चाले आफूलाई सम्मान जनाउने एमएलडिबी अनि यसका चेयरम्यान तथा माल्याङ इल्टाप्रति उनले आभार प्रकट गरेका छन्। उनले गत विधानसभा चुनाव अघि जनतालाई आफूले जे जति कर्म गर्ने वचन दिएका थिए ती सब अब पुरा गर्दै जाने आश्वासन दिएका छन्। स्पिच गर्ने धेरै ग्याप भएछ। इलेक्सनपछि लकडाउन पछाडि अचानक यी कार्यक्रमहरू जो बिस्तारै सुरु हुन लागेको छ अनि पब्लिक फिगर भइसकेपछि दुई शब्द बोल्नै पर्छ। फेरि यो लठुवा कहाँबाट आयो भन्छ र हिजो धेरै बोलेका छौँ। धेरै इलेक्सन्सको टाइममा हामीले पोलिटिकल कमिटमेन्टहरू प्रमिसेसहरू गरेका छौँ अनि त्यही बापत फेरि आज विशेष गरी चुनावपछि जुन प्रकारको कोभिडको महामारी भयो भारतमा दोस्रो चरण, त्यसले निकै हामीलाई घबराहट गरेपछि यो धेरैपल्ट पोस्टपोन गरिएको प्रोग्रामभित्र म सामेल छु र विशेष लेप्चा पिपललाई विशेष WBML LDBका चेयरम्यान अनि उहाँका जति पनि एसोसिएट अफिसियल्सहरू हुनुहुन्छ अनि त्यसरी एमएल इल्टाका सेक्रेटरी अनि उहाँका एक्जिक्युटिभ्सहरू अनि सम्पूर्ण लेप्चा संसारका तपाईँ विशेष आफ्ना एरियाका लेप्चा विशेष अहमियत राखेर लेप्चाहरूको प्रतिनिधित्व जो तपाईँहरू गर्दै हुनुहुन्छ, तपाईँहरूको समक्षमा तपाईँहरूले नै बनाउनु भएर दिनुभएको यस इज्जतको मञ्चमा म खडा हुँदा दुई शब्द तपाईँहरूले राख्नु पाउँदा म गर्व गर्दछु। किनकि म होइन, तपाईँहरूले बनाउनु भयो, म यसो भन्छु म भएन अनि विशेष तपाईँहरूले बनाउनु भयो अनि यस ठाउँमा आज एउटा लेप्चा उभिएको छ जसले कहिले सोचेन यत्रो ठुलो केही जीवनमा हासिल गर्छु भनेर। अनि तपाईँहरू जस्तो मेहनती अनि जसहरूले जेनरली कालिम्पोङमा हाम्रो र मेरो उम्मेदवारीलाई मन पराएर यसलाई एमएलए बनाउनु पर्छ, सायद कालिम्पोङमा विभिन्न समस्याहरू यसले पुरा गर्छ भन्ने एक्सपेक्टेसन्स लिएर जे भोट जे सहमति र समर्थन दिएर मलाई विजयी गराउनु भएको छ। मेरो वचनबद्धता भोटको अगाडि पनि अनि भोट सकेर विजयी भइसक्दा पनि यथावत राख्न चाहन्छु र निश्चय नै जे प्रमिसहरू जे कमिटमेन्टहरू हामीले हिजोको दिनहरूमा गरेका थियौँ त्यसलाई यथावत राख्न हामी प्रयासरत छौँ। प्रथम पहाडबाट एउटा घटना घटेको छ अनि म विभिन्न स्टेटका मिनिस्टर्सहरूसँग भेट्ने क्रमहरू जारी राखेको छु, लाइजनिङ गर्दछु, विशेष सम्बन्ध स्थापित गर्ने प्रयासरत अवस्थाभित्र छु अनि मलाई त्यो स्पेस पनि स्टेटका मिनिस्टर्सहरूले स्टेटले दिन थालेको छ। यो शुभ खबर तपाईँलाई यस मञ्चबाट दिन चाहन्छु। मैले उहाँलाई स्पष्ट भनेको छु, यो रुदेन लेप्चाको जित होइन। फर द भेरी फर्स्ट टाइम इन द हिल यो एउटा
पोलिटिकल एक्सिडेन्ट मान्नुपर्छ। सोझै स्टेट सरकारसँग राज्य सरकारसँग मिलेर काम गर्छु भन्दा र ममता ब्यानर्जीसँगै हामी थियौँ र रहनेछौँ अनि स्पष्ट हाम्रो पोलिटिकल अडानमाथि प्रथमपल्ट हामी भोट जितेर आएको। यो चिजको स्टेटले कदर गरेको हुनुपर्छ। आजको भोट जिताइ रुदेन लेप्चाको होइन, यो एउटा कन्सेप्ट, एउटा प्रयोगको जित हो, जसले पहाडमा मानिसहरू अब प्र्याक्टिकल पोलिटिक्सलाई स्वीकार अनि भावनात्मक पोलिटिकल कल्चरबाट हटेर राजनीतिक परिपक्वतामा प्र्याक्टिकल पोलिटिक्सलाई स्वीकार्न लागेको रुदेनको जिताइले स्पष्ट गरिदिएको छ। त्यसोस्ले तपाईँहरूले विचार गर्दा त्यहाँ विनय तामाङले जित्यो होइन, त्यहाँ रुदेन लेप्चाले जित्यो भन्ने होइन, तर स्टेट मसिनरीहरूले यो थाहा गर्नुपर्छ। त्यो अहमियतले आजको एउटा एमएलएको जितलाई हेर्नुपर्छ कि पहाडले भावनात्मक कुराहरूमा होइन तर प्र्याक्टिकल पोलिटिक्समाथि आफ्नो दृष्टिभङ्गी राख्न थालेको छ। त्यस सोचले त्यो प्रकारले हेर्नुभयो अनि हामीले जितेको कुरालाई त्यसरी फोकस र कन्सन्ट्रेट गर्नुभयो भने सायद अझै बढोत्तरी गरेर पहाडले राज्य सरकारको सहमतिमा उभिएर सदैव काम गर्नेछ भन्ने कुरामा तपाईँहरू विश्वस्त रहनुहुन्छ। आशावादी छौँ अनि त्यो दृष्टिकोणले उहाँले हामीलाई स्वीकृतिमा लिनुभएको छ र त्यो स्पेसहरू दिन थालेको छ। सर्वप्रथम म विशेष तपाईँहरूलाई फेरि सम्बोधनमा राख्न चाहन्छु, स्पेसली लेप्चाहरूलाई। योपालि म उठेको थिएँ, धेरैले भन्दै थियो लेप्चाको भोटहरू बाँडिन्छ, उसले नै सबै पाउँदैन र लेप्चाको भोट बाँड्यो भने रुदेन हराउनु सक्छ भन्ने एउटा पोलिटिकल कुटनीतिहरू नखेलेको होइन, खेल्यो पनि। तर मलाई विश्वास छ अनि जुन प्रकारले हामीले भोट पाएका छौँ, लाप्चेहरू स्पेसली लेप्चाहरू बाँडिएन, एउटा ठाउँमा उभियो अनि आफ्नो समर्थन स्पष्ट गरिदिएको। यो कुरालाई मैले स्टेट लेभलमा अरू विश्वासको थ्रु पनि अवगत गराएको छु अनि निश्चय नै त्यो स्पष्टसँग भएको छ। धेरै बुथहरूलाई हामीले हेरेका छौँ, मनन गरेका छौँ, लेप्चाहरू बाँडिएको थिएन अनि स्पष्ट आफ्नो मत 80 to 90% हामीलाई आफ्नो समर्थनमा लिएका छन् र तपाईँहरूले विशेष अथिङ ढङ्गसँगलाई म मेरो हृदयको तहबाट विशेष कृतज्ञता प्रकट गर्छु। तपाईँ र तपाईँसँग एसोसिएट जति पनि अफिसियल्सहरू हुनुहुन्छ, जोहरू अर्गनाइजेसन सेक्टरका, कति एमएलडिपीका, तपाईँहरू सम्पूर्ण बधाई र विशेष धन्यवादका पात्रहरू हुनुहुन्छ। म एक दिन बिमार भएर केही विश्राम लिएको थिएँ घरमा, उहाँ प्रचारबाट आएर मलाई भन्दै हुनुहुन्थ्यो तपाईँ बिसन्चो हुनुभयो र सुर्ताले आएको भनेर मलाई रुममा उहाँले भेटिरहेर। त्यति बेला मलाई मनभित्र एउटा चोट लागेको थियो। एउटा बाउसम्मको मान्छे, उमेरले 70+ को वृद्ध मानिस, जो एउटा आफ्नो जातिको एउटा व्यक्तिलाई जिताउनको निम्ति उहाँ पोलिटिकल क्याडर जस्तो खट्दै हुनुहुन्थ्यो। अनि त्यहाँबाट मैले आफूलाई सोचेको थिएँ अब योपालि हाम्रो जितलाई सायदै कसैले डिस्टर्ब गर्नु सक्दैन, हामी जित्छौँ। मेरो परिपक्वता उहाँको यो वृद्ध अवस्थामा हाम्रो जितलाई दिएको डेडिकेसनले नै हिजो स्पष्ट गरिदिएको थियो। त्यो कारणले अब हामीलाई तपाईँले गर्नुभएको, मैले बार भन्छु कहिले काहीँ भोट जित्ने भोट भाउ या इलेक्टेड मान्छे चर्चको मन्दिरको घन्टी जस्तो हो। मैले हिजो भाषणहरूमा पनि भनेको थिएँ इलेक्सनको टाइममा, त्यही कुरालाई जोडेको छु। अब हामीले यसलाई जितायौँ, इलेक्ट गर्छ भन्नु हो भने तपाईँले चर्चको या मन्दिरमा झुन्डाएको घन्टी जस्तै सोच्नुहोस्। त्यो घन्टी आफै बस्दैन, त्यो घन्टीलाई बचाउनु भने तपाईँ नै प्रयोगमा आएको हुनुपर्छ। अनि तपाईँ उभिनुहुन्छ, घन्टीलाई तान्नुहुन्छ र घन्टी बज्छ। म इलेक्टेड तपाईँद्वारा भयो। अब मैले मेरो जिम्मेदारलाई पूर्ण रूपले डेलिभरेन्स गर्नुपर्छ। तपाईँको नोकिङ, तपाईँको आशीर्वाद, तपाईँको मप्रतिको समर्पणता
हिजोसम्ममा सिद्धिएको छैन, भोट दिएर सिद्धिएको छैन। तपाईँले नोकाउनुपर्छ, जिम्मेदार बुझाउनुपर्छ, यो कुरा गर त्यो कुरा गर भनेर आज्ञा गर्नुपर्छ। तब मात्र चर्च घन्टी चाहिँ, तब मात्र मन्दिरको घन्टी चाहिँ म बस्ने लायक हुन सक्छु। त्यो कारण तपाईँहरूलाई फेरि पनि रिक्वेस्ट गरिरहेको छु, हिजो भोट दिएर एउटा एमएलए बनाउँदैमा तपाईँको जिम्मेदार यहाँ सकिएको छ भन्ने कुरा तपाईँले सोच्नु हो भने हुँदैन। लेप्चाको एमएलए 5 वर्ष फेरि अधुरो रहन्छ। त्यो कारणले तपाईँ हामीसँग भएर हामीसँगै उभिएको हुनुपर्छ। अनि जहाँ सक्दिनँ तपाईँको आइडियाजहरू, तपाईँको ज्ञानहरू, तपाईँको बुद्धिमत्ताहरू अनि तपाईँको सक्षमता र अनुभव जब मलाई दिनुहुन्छ, साँच्चै नै म लडाइँको अर्थात् मैले गर्नुपर्ने चुनौतीको साँच्चै विजय हासिल गर्छु भन्ने कुरामा म सदैव विश्वास गर्छु। अरू धेर भन्नु छैन मलाई। तपाईँले दिनुभएको माया प्रेमले नै यहाँ छु। यो एउटा फर्मालिटी मात्रै हो। अनि यही सम्बोधनमा विशेष कालिम्पोङभरिका विधानसभा 22 एसेम्ब्ली कन्स्टिट्युन्सीका सम्पूर्ण जनतालाई पनि विशेष लाइभ हेरिराख्नु भएको हुनसक्छ। तपाईँहरूलाई यहीँबाट म सम्बोधनमा पनि राख्न चाहन्छु कि एमएलए भएपछि जुन प्रकारको महामारी सुरु भयो, कृतज्ञता प्रकट गर्न या भोट थ्याङ्क्सको निम्ति विभिन्न ठाउँमा उभिन पर्ने मेरो जुन नैतिक जिम्मेदारीहरू थियो पुग्न सकिएको छैन। अनि त्यस बिचमा जुन प्रकार कोभिडको प्रोटोकल जुन प्रकारले लागू गर्यो सरकारद्वारा, त्यसलाई अनादर गर्नु एउटा विशेष पब्लिक फिगर भइकन एउटा लिडरै त्यसलाई तोड्दै हिँड्यो भने अन्य उयसमा गलत मेसेज जान्थ्यो। त्यस उसले हामीले केही काम गऱ्यौँ जो प्रोटोकलभित्र पर्थ्यो, त्यो काम गर्न सक्यौँ जो हाम्रो क्षमताभित्र थियो। अनि हामी त्यसै बसेका छैनौँ। विभिन्न चर्चा परिचर्चा गर्नुपर्ने विभिन्न समस्याहरू जो हाम्रो पोलिटिकल मेनिफेस्टोभित्र हिजो थियो, त्यो भित्रमा हामीले अध्ययनहरू गरिरहेका छौँ। निकै लयर्सहरूसँग, धेरै जानकार भाइहरूसँग, दिदीहरूसँग बसेर हामीले विभिन्न कुराहरू, विशेष कालिम्पोङका पट्टा पर्चाका कुराहरू, समस्याहरूमा सबैभन्दा जटिलता रहेको जो 1900 शासनकालदेखि कालिम्पोङमा पट्टा पर्चाको समस्या, डेभलपमेन्ट, मेसिनरी ल्यान्ड्सहरू जो भेस्ट भएका छन् इत्यादि कुरालाई यसलाई कन्भर्सन गर्नुपर्ने चुनौतीहरू जो एउटा एमएलएको हैसियतले मसँग छ, शिक्षा पद्धतिका कुराहरू र धेरै अन्य। अनि कालिम्पोङलाई जिल्ला दिए तापनि एउटा पूर्णतया फुल फ्लेजेड डिस्ट्रिक्ट आज पनि कालिम्पोङ भएको छैन। त्यस हिसाबले हेर्नु भने कालिम्पोङमा डिस्ट्रिक्ट स्कुल बोर्ड सेपारेसन हुनुपर्छ, त्यतिकै छ। डिआरडिसी सेल भन्छ जसले सेल्फ हेल्प ग्रुपका अनि विभिन्न गभर्मेन्टका जो एग्रिकल्चर लेभलका ट्रेनिङहरू गराइन्छ विभिन्न ठाउँहरूमा, त्यहाँबाट एग्रिकल्चर डेभलपमेन्टको निम्ति पैसाहरू प्रदान गरिन्छ। त्यो डेभलपमेन्टल डिस्ट्रिक्ट इन्फ्रास्ट्रक्चर्सहरू, एडमिनिस्ट्रेटिभ इन्फ्रास्ट्रक्चर्सहरू कालिम्पोङमा आएका छन्। केवल एसपीका अर्थात् जो नन ट्रान्सफर सब्जेक्ट टु जिटिए थियो, त्यो बाहेक जिटिएलाई ट्रान्सफर गरिएका डिस्ट्रिक्टका स्ट्याटसमा पाइने एडमिनिस्ट्रेटिभ इन्फ्रास्ट्रक्चर कालिम्पोङले फुल फ्लेजेडली पाएका छैनन्। इत्यादि कुराहरू जो स्टेटसँग मिलेर लडाइँ लडेर कालिम्पोङ निम्ति ल्याउनुपर्छ। तब मात्र अझै कालिम्पोङले यो जुन प्रकारको डिस्ट्रिक्ट भएको छ त्यसको मूल्याङ्कन अनि त्यसको फाइदा कालिम्पोङको जनसाधारणले गर्न सक्छ भन्ने कुरामा म विश्वास छु। त्यही कारणले यी कुराहरूलाई गरी निकाल्न नै एमएलए यदि म हो र हुँ भने मैले राज्यको सत्ता पक्षका विशेष त्यो होदामा बसेको मिनिस्टरसँग फिलहाललाई सम्बन्ध स्थापित गरेर मेरो ड्युटीलाई भोलिको दिनमा डेलिभरेन्स गराउने नै मैले मेरो प्राथमिकता राखेको छु। मैले धेरै एमएलएहरू, धेरै पोलिटिकल लिडर्सहरू विभिन्न ठाउँमा सेनिटाइज मास्कहरू बाँडिरहेको देखेको छु। तर मानिसलाई वर्तमानले होइन विगतले चिन्हित गर्छ। बिफोर बिङ अ पोलिटिकल लिडर, बिफोर बिङ अ इलेक्टेड पब्लिक रिप्रेजेन्टेटिभ, उहाँको इतिहास सोसाइटीसँग एट्याचमेन्ट थियो या आफ्टर इलेक्सन उहाँहरू जसो ड्रामा गर्दैछ, उहाँहरू कतै खोक्रो राजनीतिभित्र परिराख्नु भएको छैन। जो एउटा सोसियल फिगर मात्र भएर उहाँ आफ्नो राजनीतिक जिम्मेदारलाई भुलेर
त्यतातिर मानिसलाई माइन्ड डाइभर्सन गरिरहेका छौँ। हामी सत्तामा उभिएका हौँ, हामी पोलिसी बनाउँछौँ र मानिसलाई पर्मानेन्ट फाइदा पुर्याउने कुरामा हामी पुऱ्याइसकेका छौँ। कालेबुङका सम्पूर्ण जनतालाई यस ठाउँमा उभिएर भन्छ, तपाईँले बनाउनु भएको एमएलए मेरो जिम्मेदार 5 वर्ष पछिलाई होइन, तर 5 वर्षभरिलाई मैले गर्नुपर्ने मेरो ड्युटीको डेलिभरी तपाईँहरूसँग मेरो सक्षमता, मेरो योग्यता, जहाँ जे हेर्छ त्यो गरिलानको निम्ति मैले सदैव खडा रहनेछ। चुनौतीहरू धेरै होला, पोलिटिक्स हो, सजिलो छैन, तर पनि ती कुरामा तपाईँहरूको माया, प्रेम, समर्थन पछिल्लो दिनहरूमा यथावत रहिरह्यो भने यी कुरा गरिलानमा सायद म असक्षम छु भन्ने कुरामा आफैप्रति म कहिले पनि ठान्दिनँ। त्यो कारणले निश्चय नै यो माया, प्रेम मेरो जातिले जो देखाउनु भएको छ, 2-4 शब्द सहित जातिले भनिराख्नुपर्छ। मेरो स्पष्ट कुरा छ, एउटा असल छोरा नै कसैको असल म्योक ज्वाइँ हुन सक्छ, एउटा असल छोरी नै कसैको असल बुहारी हुन सक्छ। म लेप्चाकै असल लेप्चा भएपछि मात्रै म राईको पनि असल नेता हुन सक्छु। म लेप्चाकै असल व्यक्ति भएपछि मात्रै म क्षेत्रीको पनि असल मान्छे हुन सक्छु। म लेप्चाकै असल व्यक्तित्व भइसकेपछि मात्रै मेरो जातको भाषाको संस्कृतिको जगेरा नगर्ने मानिसले अर्को जातको पनि गर्छ भनेर विश्वास गर्नु हुँदैन। त्यसले म भन्छु, एउटा असल छोरा नै भोलि असल ज्वाइँ सम्भावना देखेको छ। असल छोरी नै भोलि कसैको असल बुहारी हुन्छ भने म मेरो जात दिएको माया, आफ्नो भाषाप्रति, तपाईँले राख्नुभएको संस्कृतिप्रति सदैव आफ्नो जिम्मेदारलाई निष्ठापूर्वक पुरा गरी लानेछु। भविष्यको दिनहरूमा मेरो ज्ञान बुद्धिले पुग्दा नपुग्दा जब म कमी हुन्छु, तपाईँहरू सिनियर्सहरू हुनुहुन्छ जसले मलाई सदैव गाइड गरेर एउटा पर्फेक्ट व्यक्तित्व बनाउनुमा तपाईँले आफ्नो कन्ट्रिब्युसन म पनि राख्नुहुन्छ भन्ने विश्वास राख्दै मेरो शब्दलाई व्यक्त गर्छु।